एल्बम निकाल्दाको शास्ति। नगेन्द्र हाडा दाईको सङ्गीतमा मैले करिब 35-40 वटा गीत गाएँ होला, जसमध्ये उहाँकै सङ्गीतमा मात्र 2 वटा गीती एल्बम निस्किए। 2033-34 सालतिरको कुरा हो। पहिलो पटक नेवारी गीतको एल्बम रेकर्ड गर्न मैले नयाँ बजार मेपी जाने बाटोमा पर्ने 5 आना जग्गा नै बेचेँ। 6,000 रुपियाँ तिरेर किनेको उक्त जग्गा 3-4 वर्षपछि बेच्दा 19,000 रुपियाँ हात परेको थियो। गीत रेकर्ड गर्दा सबै पैसा वारवार्ती खर्च भयो, तर क्यासेट बेचेर चुपुर चुपुर आएको पैसा त्यसै हावामा सिद्धियो। पैसा सिद्धियो भन्नुको मतलब 5 आना जग्गा हावामै हरायो। 5 आना जग्गा त सिद्धियो नै, क्यासेट निकाल्न पनि अनेक शास्ति खेप्नु पर्यो। एल्बममा रहेका जम्मा 9 गीत रेकर्ड गर्न कम्तीमा पनि 2-2.5 वर्ष लाग्यो। जबकि अहिले जस्तो प्रविधिको विकास भएको भए सङ्गीत संयोजन गर्ने समय बाहेक त्यति गीत 2 दिनमै गाइसक्थेँ। त्यति बेला गीत रेकर्ड गर्न अहिले जस्तो छ्यापछ्याप्ती स्टुडियो थिएनन्। सिंहदरबारभित्र रहेको रेडियो नेपालमा रेकर्डिङ स्टुडियो थियो, तर त्यहाँ व्यक्तिगत गीत रेकर्ड गर्ने कुनै सुविधा थिएन। त्यसमाथि झनै सरकारी स्टुडियोमा नेवारी गीत रेकर्ड गर्नु भनेको सपनामा पनि नचिताइने कुरा थियो। त्यस्ताका न्यू रोडबाट खिचापोखरी जाने मोडैमा युनाइटेड स्टेट इन्फर्मेसन सर्भिस अन्तर्गतको अमेरिकन लाइब्रेरीको भवन थियो। त्यस भवनमा 60-70 मान्छे अटाउने साउन्ड प्रुफ कोठा पनि थियो, जहाँ बेला बेलामा अङ्ग्रेजी वृत्तचित्र देखाइन्थ्यो। त्यस्ता वृत्तचित्र हेर्न 5-7 पटक त म पनि पुगेको थिएँ। वरिष्ठ गायक प्रेमध्वज प्रधान दाई त्यहीँ कार्यरत हुनुहुन्थ्यो। पुरानो चिन्जानको विश्वासमा उहाँले गीत रेकर्ड गर्न त्यो कोठा सुटुक्क मिलाइदिनु भयो, जहाँ बिदाका दिन पारेर खुसुक्क मैले 4 वटा गीत रेकर्ड गरेँ। 3 वटा गीत भने प्रज्ञा प्रतिष्ठानको रङ्गमञ्चमा पर्दा सर्दा बन्द गरेर रेकर्ड गरियो। प्रतिष्ठानमा आबद्ध सत्यमोहन जोशी, विजय मल्ल र प्रचण्ड मल्ल दाईहरूले मेरो विशेष अनुरोधमा रेकर्ड गर्न प्रतिष्ठानको रङ्गमञ्च उपलब्ध गराइदिएका थिए। त्यहाँ पनि बिदाकै दिन पारेर रेकर्डिङ गरियो। बाँकी गीत भने जमलस्थित राष्ट्रिय नाचघरको रङ्गमञ्चमै पर्दा बन्द गरेर रेकर्ड गरियो। एउटा गीत त अझ साथी रिद्धिबहादुर बज्राचार्यको त्यो टोलमा रहेको घरको छिडीमा समेत गरियो। हल्ला र इको कन्ट्रोल गर्न छिडीको झ्याल र भित्ताहरूमा बोरा र अनेक कपडा ठोकियो। त्यति बेला एउटा गीत रेकर्डिङ गर्न सिङ्गै 1 दिन लाग्थ्यो। सधैँ झैँ त्यो दिन पनि म्युजिसियन साथीहरूलाई खुवाउन घरबाटै खाजा बनाएर लगेको थिएँ। रेकर्डिङको बीचमा घरबाट लगेको खाजा खाँदा र खुवाउँदा खुबै रमाइलो र मिठो लाग्थ्यो। ती गीत रेकर्डिङ गर्दा साउन्ड क्वालिटी राम्रो पार्न आफ्नै पैसाले माइक र साउन्ड मिक्सर पनि हङकङबाट झिकाएको थिएँ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा महिनौसम्म ती सामान अड्किएका थिए। कहिल्यै नदेखेको र बेचल्तीको प्रविधि भएकै कारण भन्सारका अधिकारीले सामानको भन्सार मूल्य निर्धारण गर्न महिनौँ लगाएका थिए। अनेक पटक धाएपछि बल्ल बल्ल भन्सारबाट सामान मुक्त गरेँ। यिनै नयाँ प्रविधिको सहयोगमा मैले कैयौँ गीत दोहोर्याएर पनि रेकर्ड गरेँ। सबै गीतको रेकर्डिङ गर्ने काम साथी नवीन चित्रकारले नै गरे। ललितपुरका डिजाइनर श्यामदास अशान्त बडो शान्त स्वभावका थिए। उनैले नेवारी संस्कृति झल्किने गरी क्यासेटको कभर डिजाइन गरिदिए। उक्त कभर ब्ल्याक एन्ड व्हाइट नभएर रङ्गिन नै छपाउने सल्लाह भयो। त्यस ताकासम्म न नेपालमा गतिलो कलर प्रिन्टिङ प्रेस थियो, न क्यासेटका कभर रङ्गिन नै छापिन्थे। कलर प्रिन्टका लागि हङकङ वा बैङ्कक जानुपर्ने हुन्थ्यो। हङकङमा कोसँग सहयोग लिने होला भनेर बुझ्दै जाँदा थाहा भयो वरिष्ठ सरोदवादक मोहन कुमार श्रेष्ठका दाई कृष्ण सुन्दर श्रेष्ठ साई नेपाली वायुसेवा निगमकै हङकङ शाखामा काम गर्नुहुँदो रहेछ। निगमको काठमाडौँ शाखामा काम गर्ने फुपाजु भरत बहादुर श्रेष्ठले हङकङमा कार्यरत कृष्ण सुन्दर दाईलाई मेरो काममा सहयोग गर्न अनुरोध गरिदिनु भयो। महिनौँ कुरेपछि हङकङबाट बल्ल क्यासेटको रङ्गीन कभर छापिएर आइपुग्यो। त्यस लगतै नेपाल भाषामा मैले गाएको पहिलो एल्बम बजारमा पुग्यो। क्यासेटको कभरमा लेखिएको थियो, साप है योपी दाजु किजा तताके पिन्ता मदन कृष्ण श्रेष्ठ व नगेन्द्र हाडा अध्यक्ष, अर्थात् अत्यन्त मनपर्ने दाजुभाइ दिदीबहिनीहरूलाई मदन कृष्ण र नगेन्द्र हाडाको उपहार। कभरको मध्यभागमा श्यामदास अशान्तले कोरेको मेरो र नगेन्द्र दाईको रङ्गीन तस्बिर पनि छापिएको थियो। यति कामका लागि मैले धेरै मेहनत, खर्च र धैर्य धारण गर्नु पर्यो। अझ मभन्दा पुराना गायक गायिकाले गीत रेकर्डिङ गर्न त कलकत्ता नै धाउनु पर्थ्यो। तै मैले त अनेक गरेर काठमाडौँमै रेकर्ड गरी छाडेँ। त्यही रेकर्डिङ गर्दाको दौड धुप नै नबिर्सिने रेकर्ड भयो मेरो लागि। पार्ट टाइम जब 2030 सालतिर काठमाडौँका टोलमा सङ्गीत सम्मेलनको चहल पहल मचिरहेको हुन्थ्यो। ती सबै कार्यक्रममा भाग लिन म दौडिरहन्थेँ।
सबैबाट वाहवाही खाइरहेको हुन्थे। वाहवाही जतिसुकै बर्सिए पनि कतैबाट सुखको पैसा आउँदैनथ्यो। स्थानीय सङ्घ संस्थाले आयोजना गर्ने नेपाल भाषाका यस्ता कार्यक्रमबाट पारिश्रमिक लिने कल्पना समेत पनि कुनै कलाकारले गर्दैनथे। सञ्चय कोषबाट आउने मासिक तलब करिब 400-500 रुपियाँ मात्रै मेरो नियमित आम्दानीको एउटै स्रोत थियो। पैसाको अभावले सञ्चय कोषबाट कहिले घर सापटी कर्जा, कहिले सामाजिक कार्य सापटी कर्जा, कहिले औषधि उपचार सापटी कर्जा जस्ता अनेक शीर्षकमा हुने भयभरका सुविधा बारम्बार लिइरहेको हुन्थेँ, जसले गर्दा सबै शीर्षकमा कर्जा कट्टा गरी मसान्तमा तलब थाप्दा 1 महिनामा कहिले 50, कहिले 30 त कहिले 5 रुपियाँ मात्रै हात पर्थ्यो। एकपल्ट त मसान्तमा तलब बुझ्न जाँदा प्रशासन शाखाका कर्मचारीले विभिन्न शीर्षकमा अघि नै लिइराखेको रकम कट्टा गरेर पे बुकमा अङ्ग्रेजीमा निल लेखिराखेका रहेछन्। निल अर्थात् तलब बापतको 1 पैसा पनि बाँकी छैन। त्यो देखेर दिनभर मेरो मन खिन्न भइरह्यो। 1 रुपियाँ मात्रै तलब थाप्न पाएको भए पनि खाली हात त घर फर्किनु पर्दैनथ्यो भनेर मनमा कुरा खेलिरह्यो। छोराले खाओस् भनेर फेदीस्थित घरबाट बाले कहिले चामल, कहिले सिजन अनुसारको तरकारी, कहिले गेडागुडी र दाल पठाइरहनुहुन्थ्यो। यस्ता सामल तामल बोकेर सहर झर्ने मान्छे नभेटिएका बेला कहिलेकाहीँ कोठामा दाल चामल सिद्धिरहेको हुन्थ्यो। एकपटक फेदीबाट समयमै दाल चामल पठाउन नभ्याएका बेला आपत्तै पर्यो। यता आफ्नो भान्सामा दाल चामल सबै सिद्धिरहेको थियो। किनेर खान खल्तीमा 1 पैसा पनि थिएन। यस्तो बेलामा भोक पनि झन् बढी लाग्दो रहेछ। के गर्ने? भोक मेट्न कहाँ जाउँ भनेर धेरै बेर सोचिरहेँ। सोच्दा सोच्दा झन्झन अबेर हुँदै थियो। बेलुकाको 7:45 बज्दै थियो। झ्वाट्ट गायक तथा सारङ्गी वादक रामशरण नेपालीलाई सम्झेँ। उनी असाध्यै मिठो सारङ्गी बजाउँथे। सारङ्गी बजाउने उनको आफ्नै मौलिकता थियो। सारङ्गीलाई उनी सारङ्गीको बोले होइन भ्वाइलिनको बोले रेटेर बजाउँथे। यस्तो लाग्थ्यो यसरी सारङ्गी रेटेर त्यति मिठो धुन निकाल्ने मान्छे संसारमै उनी मात्रै छन्। आफ्नो पेटमा भोकले जोडसँग सारङ्गी बजेकोले होला सायद मलाई उनीको सम्झना आयो। त्यसताका म झोछेको एउटा गल्लीमा 3वटा कोठाको 60 रुपियाँ भाडा तिरेर डेरामा बसिरहेको थिएँ। कहिलेकाहीँ फेदीबाट बा पनि आउने हुनाले भान्सा र बाका निम्ति एउटा छुट्टै कोठा लिइराखेका थियौँ। रामशरण भने जैसी देवलको ब्रह्मटोलमा डेरा लिएर बस्थे। मेरो डेराबाट त्यहाँ पुग्न 10 मिनट पनि लाग्दैनथ्यो। बिस्तारै हिँड्दै उनको डेरातिर लम्किएँ। मनमा एकदम अप्ठ्यारो लागिरहेको थियो। खानालाई घरमा चामल पनि छैन, किनेर खान पैसा पनि छैन, त्यसैले तिमी कहाँ भात खान आएको भन्ने कुरा पनि आएन। जे पर्ला मिले केही खाइएला, नमिले एक रात भोकै सुतिएला भन्ने सोच्दै उनको डेरा पुगेँ। रामशरणले नै गाएको चर्चित गीत मध्येको एक माया कल्ले दियो नेप्टीलाई लाइटर भन्ने गीत गुनगुनाउँदै उनको डेराको भर्याङ उक्लिएँ। रामशरण नेपाली मलाई अत्यन्तै मन पराउने मान्छे मध्ये एक थिए। मेरो स्वर सुन्ने बित्तिकै उज्यालो मुख लिएर अत्यन्तै खुसी हुँदै भने, ओहो मदन दाई नमस्ते, कस्तो मौकामा आउनुभयो तपाईँ। हेर्नुहोस् आज मैले बँदेलको मासु ल्याएर पकाइराखेको छु। भर्खर 8 बज्यो, खाना खाइसक्नु भएको त छैन होला। उनको प्रस्ताव सुनेर मलाई चिट्ठा परे जस्तै भयो। मैले खाना नखाएको बताउने बित्तिकै उनले भने, उसो भए आज तपाईँ यहीँ खाना खानुपर्छ। खान्न भन्न पाइँदैन है, आउनुहोस् बस्नुहोस्। उनीसँग रमाइला कुरा गर्दै टन्न खाना खाइयो। खाना खाइसकेपछि सारङ्गी रेटेर उनले मिठा मिठा गीत सुनाए। मिठा गीतले मन पनि भरियो, मिठो भातले पेट पनि भरियो। रातभर भोकै छटपटिनु पर्ने अवस्थाबाट पनि जोगियो। यस्तो अवस्था बेला बेलामा परिरहन्थ्यो, तर यसो उसो गरेर टारिरहन्थ्यो। एकपल्ट कोठामा चामल सकिएको र किन्ने पैसा नभइरहेको मेरो अवस्था बुझेर झोछेको साथी उत्तम मानन्दरले आफ्नै घरबाट सुटुक्क 1 पाथी जति चामल ल्याइदिए। गाह्रो अवस्थाका दिन सम्झने क्रममा म उनलाई सधैँ याद गर्छु। यसरी आर्थिक अवस्था बिग्रिरहेका बेला गाह्रोमाथि झनै गाह्रो थपिँदै जाँदो रहेछ। यता आफ्नो यस्तो हालतको बेला उता फेरि बा बिरामी हुन थाल्नुभयो। उहाँलाई कलेजो र दम सम्बन्धी रोगले च्याप्न थालेको थियो। एकातिर पैसा नआउने, अर्कोतिर खर्चको मात्र बढ्ने अवस्था सिर्जना भयो। अफिसमा ओभरटाइम काम गरेर आउने धेरथोर पैसाले केही गर्न पुग्दैन थियो। यहाँसम्म कि एकपटक अफिसकै एक साथी जयप्रकाश प्रधानसँग 10 रुपियाँ सापटी लिएको थिएँ। त्यो 10 रुपियाँ तिर्न ठ्याक्कै 6 महिना लागेको थियो। तर ती साथी फुर्सदका बेला विदेशी पर्यटकलाई गाइडको काम गर्ने हुनाले उनको पर्समा पैसा खाली हुँदैन थियो। यो महिना नभए अर्को महिनामा ल्याउँला नि, केही छैन यार भन्दै उनले मलाई सजिलो पारिदिन्थे। यसरी आर्थिक अभावमा महिनौँ गुज्रिनु परेपछि म पार्ट टाइम जबको सोधी खोजीमा भौतारिन थालेँ। एक दिन अफिसकै एक हाकिमले भने, मदन कृष्णजी तपाईँलाई आज अफिस छुटेपछि 1-2 घन्टा फुर्सद छ भने मसँग हिँड्नुहोस्। मेरो सानो घर दृष्टिबन्दगी गरेर दिन लागेको।
मेरो दाई वकिल हुनुहुन्छ, आफ्नो घरायसी कागज लेख्दा आफ्नै ह्यान्डराइटिङ हुनु हुँदैन रे। त्यसैले मेरो दाईले जे लेख भन्नुहुन्छ तपाईँले त्यही बेहोरा खुरु लेखिदिने काम हो। त्यस बापत तपाईँलाई 20-25 रुपियाँ ज्याला पनि आउँछ। एकछिन सोचेँ। जे भन्छन् त्यही लेखिदिएर 20-25 रुपियाँ पाइन्छ भने राम्रै हो भन्ठानेर म उनको पछि लागेँ। हाकिमको घर पुगेपछि उनका वकिल दाइले भने, भाइ म जे भन्छु त्यही लेख्दै जानुस्। लेख्दा कमा, फुल स्टप र शब्दको माथि कुनै डिका पनि नतानिकन जे भन्छु त्यही अक्षर मात्रै लेख्दै जानुस् है। मैले हस् भनेर उनले जे भने त्यही अक्षर मात्रै नेपाली कागजमा लेख्दै गएँ। यति नाले यति तले यति 4 किल्ला भित्रको मेरो घर दृष्टिबन्दगी दिए बापत रु 6000 लिएको हो, यिन कुरा ठिक साँचो हो भनेर लेखेँ। तर त्यही आफैले लेखेको अक्षर आफैले खर्र पढ्दा त रु 6000 लिएको होइन, कुरा ठिक साँचो हो भनेर पो पढ्न पुगेछु। लेख्दा चाहिँ लिएको हो, यिन कुरा साँचो, यिन कुरा ठिक साँचो, पढ्दा भने लिएको होइन, कुरा ठिक साँचो हो। ओहो, म त एकदमै झस्केँ। अदालतमा कस्ता शब्द प्रयोग हुँदा रहेछन् भनेर बुझेँ। कागज तयार पारिसकेपछि 20 रुपियाँ पारिश्रमिक लिएर घर फर्किएँ। तर 2-3 दिनसम्म पनि त्यही कुरा दिमागमा घुमिरह्यो। कता लेख्न नहुने कुरा मेरो हातबाट लेखाइयो कि पछि गाल पर्ने हो कि भनेर मनमा कुरा खेलिरहे। 4-5 दिनपछि उनीले फेरि अर्को कागज लेख्न बोलाए। त्यही डरका कारण म आज भ्याउँदिनँ भनेर गइनँ। त्योभन्दा पछि पनि उनले यसै गरी बोलाए, तर म जाँदै गइनँ। केही दिनपछि सञ्चय कोषका सहकर्मी साथी रङ्गनाथ शर्माले सोधे, ए मदन कृष्ण, तिमीले पार्ट टाइम जब खोजिरहेको होइन? तिमीलाई गीत गाउन त आइहाल्छ, हार्मोनियम बजाउन पनि आउँछ। मैले हार्मोनियममा मेरो हात त्यसरी फर्र त चल्दैन, तर काम चलाउको रूपमा भने बजाउन आउँछ भने। उनले ल उसो भए भरे अफिस छुटेपछि मसँग लाजिमपाटको मनास्लु होटलसम्म हिँड। त्यहाँ मेरी आन्टीले टुरिस्टहरूलाई हरेक साँझ विभिन्न लोक नृत्य देखाउने लालुपाते भन्ने एउटा संस्था चलाइरहनु भएको छ। त्यहाँ हरेक दिन 1-1 घण्टा हार्मोनियम बजाएर 6-7 वटा जति गीत गाउनुपर्छ। त्यस बापत महिनाको 225 रुपियाँ तलब आउँछ भने। त्यसताका काठमाडौँमा विदेशी पर्यटकहरूलाई नेपाली लोक संस्कृति देखाउने 2 वटा मात्रै संस्था सञ्चालनमा थिए। लालुपातेका अलावा लाल दरबारमा एभरेस्ट कल्चर भन्ने संस्था पनि थियो, जहाँ अहिले याक एन्ड यति होटल छ। राजदरबारकी सदस्य जयन्ती शाहले यति ट्राभल एजेन्सी होटल अन्नपूर्णका अलावा एभरेस्ट कल्चर पनि चलाएकी थिइन्। त्यसैले काठमाडौँ आउने 70-80% विदेशी पर्यटक नेपाली लोक संस्कृतिको मजा चाख्न त्यहीँ पुग्थे। उनको प्रस्ताव सुनेर म पनि दङ्ग परेँ। सञ्चय कोषमा दिनभरि जोतिएर काम गर्दा 700-800, लालुपातेमा साँझ 1 घण्टा काम गरे बापत 225 रुपियाँ। सम्झिँदा मात्रै पनि मनमा खुसी लाग्यो, जिउ चङ्गा जस्तो भयो। त्यही दिन अफिसको काम सकेर रङ्गनाथसँग लाजिमपाट स्थित मनासलु होटल पुगेँ। उनकी आन्टी अन्नपूर्ण घिमिरेले मनासलु होटलको प्राङ्गणभित्रै लालुपाते चलाउनु भएको रहेछ। यसअघि यो संस्था नारायण गोपाल र गोपाल युञ्जन लगायतले सुरु गर्नुभएको थियो। सानो चिटिक्क परेको 100 जना जति दर्शक अटाउने हल रहेछ। स्टेज पनि सानै चिटिक्क परेको रहेछ। रङ्गनाथले आन्टीसँग परिचय गराउँदै भने, ऊ चाहिँ मेरो साथी मदन कृष्ण श्रेष्ठ। उसले पार्ट टाइम जब खोजिरहेको थियो। यहाँ पनि मान्छे चाहिरहेको छ भन्नुभएकोले भेटाउन लागेको। अन्नपूर्ण घिमिरेजीले ल हुन्छ नि त, दिनको दिन आउन भ्याइन्छ होइन त भन्नुभयो। मैले भने भइहालिन्छ नि। एकैछिनमा त्यही काम गर्ने नृत्य निर्देशक वसन्त श्रेष्ठ, कलाकारहरू नारायण देवी श्रेष्ठ, राधेश्याम श्रेष्ठ, कृष्णमान श्रेष्ठ, केशचन्द्र श्रेष्ठ, सङ्गीता श्रेष्ठ, रेणु श्रेष्ठ, गिरिजा देवी श्रेष्ठ, चतुर्भुज आशावादी, सङ्गीतकार प्रकाश गुरुङ, वाद्यवादक मुच्छबहादुर डङ्गोल, गायिका मीरा राणा लगायत आफूले चिनेका थुप्रै कलाकारसँग भेट भयो। गायक उदित नारायण झा पनि त्यही गीत गाउँदा रहेछन्। रेडियो नेपालमा अङ्ग्रेजीमा समाचार वाचन गर्ने बिना गुरुङले त्यहाँ अङ्ग्रेजीमा उद्घोषण गर्थिन्। हार्मोनियम बजाउँदा गीतका धुन त बजाउँथे, तर कडहरू भने बजाउन जान्दिनथे। सङ्गीतकार प्रकाश गुरुङले भने देब्रे हातले नै खुब राम्रोसँग हार्मोनियम बजाउँथे। उनीले भने, ए सोम, मलाई पनि हार्मोनियमको कडहरू अलि सिकाइदेऊ न। सहयोगी र भलाद्मी स्वभावका उनले मलाई कडहरू बजाउन सिकाइदिए। दिनभर सञ्चय कोषमा काम गर्थेँ। साँझ परेपछि लालुपातेमा हार्मोनियम बजाएर गीत गाउँथेँ। त्यसपछि लगातार करिब 3 वर्षसम्म लालुपातेमा पार्ट टाइम काम गरेँ। करिब 3 वर्षपछि लालुपातेले ताहाचलमा रहेको सोल्टी होटलभित्रको हिमालचुली भन्ने रेस्टुरेन्टमा सांस्कृतिक कार्यक्रम गर्ने ठेक्का पायो। अन्नपूर्ण दिदीले लालुपाते बन्द गरेर हिमालचुलीमा सांस्कृतिक कार्यक्रम थाल्नुभयो। त्यसपछि म लगायत सबै कलाकार लाजिमपाटबाट ताहाचाल स्थित सोल्टी होटल धाउन थाल्यौँ।
मीरा राणा, उदित नारायण झा र म त्यहाँ गीत गाउँथ्यौँ। त्यस्तै 1.5-2 वर्षपछि अन्नपूर्ण दिदीले हिमालचुली चलाउन छाड्नुभयो। त्यसपछि सांस्कृतिक कार्यक्रम चलाउने ठेक्का गायिका मीरा राणाले लिइन्। मीराका श्रीमान उदयजङ राणा सञ्चय कोषमा मेरा सहकर्मी थिए, त्यसैले पनि मैले आफ्नो काम जारी राखेँ। राति 7 बजेबाट सुरु हुने सांस्कृतिक कार्यक्रम राति 9 बजेसम्मै चल्थ्यो। कार्यक्रमको मध्यान्तरमा बेलुकीको खाना हामी सबै कलाकारले सोल्टी होटलमै खान्थ्यौँ। कुकहरूले ठुलो डाडुले भात पस्केर प्लेटमा हालिदिन्थे। ठुलो एक डाडु भातको 20 पैसा र ठुलै एक डाडु दालको पनि 20 पैसा पर्थ्यो। तर तरकारी भने अलिक महँगो थियो। सानो एक डाडुकै 50 पैसा पर्थ्यो। यसरी एकपल्ट खाना खाँदा जम्मा 90 पैसा खर्च हुन्थ्यो। झन्डै 1.5 वर्ष सोल्टी धाएपछि मैले आफैले केही गर्ने निधो गरेर काम छाडेँ। पुरानो समयका ती दृश्य सम्झिँदा केही गाह्रो पनि लाग्छ, रमाइलो पनि लाग्छ। जे होस्, ती मेरा सङ्घर्षका दिन थिए। बा बिरामी हुँदा बा झन्झन बिरामी पर्न थाल्नुभयो। उहाँलाई दम र कलेजो सम्बन्धी समस्याले चाप्दै लगेको थियो। भट्टी पसलतिर गएर जाँड रक्सी खाने बानी उहाँको कहिल्यै थिएन। तर फुपूहरूको घरमा, नजिकका साथीभाइ कहाँ र चाडबाडको समय भान्जा भान्जीहरूसँगै बस्दा पुराना पुराना गफ लडाउँदै हाँस्दै रमाउँदै थोरै घरमै बनाएको रक्सी भने खाने बानी थियो। म सानो छँदा चाडबाडको बेला बासँग एउटै खाटमा सुत्थेँ। बाको मुखबाट कहिलेकाहीँ रक्सी र चुरोट ठ्वास्स गनाउँथ्यो, जुन मलाई पटक्कै मन पर्दैनथ्यो। सायद त्यही रक्सी र चुरोट या अरू कुनै कारणले बालाई दम र कलेजोमा समस्या भएको हुनुपर्छ। बालै लिएर उपचार गर्न म बारम्बार अनेक डाक्टरका क्लिनिक, अनेक प्याथोलोजी धाइरहन्थेँ। बा कहिले निको भए जस्तो देखिनुहुन्थ्यो, कहिले रोगले चापेर उहाँलाई गाह्रो हुन्थ्यो। बाको दीर्घरोगकै कारण स्वास्थ्य उपचार खर्च झन्झन बढ्दै जान थाल्यो। खर्च पुर्याउन अफिसबाट बारम्बार कर्जा लिइरहन्थे। अफिसबाट बेला बेलामा लिएको कर्जा कट्टा गरेर आउने तनखा भने जस्तै मात्रै मात्रै हात पर्थ्यो। पार्ट टाइम जबबाट आउने पैसा पनि औषधि पसलहरूमा उधारो तिर्दै ठिक्क हुन्थ्यो। त्यस्तो त हाम्रो पुर्खौली जग्गा जमिन नभएको पनि होइन। फेदीमै मात्र पनि खेत र पाखा गरेर त्यस्तै 37-38 रोपनी जग्गा थियो। त्यसका अलावा बुढा नीलकण्ठ, चपली, ताहाचल, सोल्टी होटल छेउमा, कलङ्कीतिर, नागार्जुनको मुड्खु गाउँ सबैतिर गरेर करिब 60-65 रोपनी जग्गा थियो। धेरै जमिन मात्र भएर के गर्नु? देशमा भूमि सुधार लागू भएपछि मोहीहरू छोइसक्नु भएनन्। मोहीले तलसिङ अर्थात् जग्गाधनीको घरमा वार्षिक रूपमा बाली बुझाउन ल्याउने काम कम हुँदै गयो। आफै गएर बाली लिन जाँदा पनि मोहीलाई भेट्नै गाह्रो पर्थ्यो। बल्ल तल्ल भेटिए पनि मोहीले नचिने जस्तो गरी जग्गाधनीको मुखै हेर्न खोज्दैनथे। यता हस्पिटलले बाको लागि औषधिको प्रेस्क्रिप्सन थपेको थपै, उता भने पैसाको खोजीमा दगुरेको दगुरै। कहिले फुपूहरूले औषधि किनेर ल्याइदिनुहुन्थ्यो, कहिले चिने जानेका औषधि पसलबाट उधारोमा औषधि ल्याउँथे। यसै क्रममा त्यो टोलका नामी कम्पाउन्डर योग्यलाल श्रेष्ठ दाईको पसलबाट अलि धेरै नै उधारो लिइयो। वीर अस्पतालमा बा भर्ना भएको बेला सञ्चय कोषका साथी गोवर्धन श्रेष्ठकी श्रीमती स्टाफ नर्स थिइन्। उनले मेरो मर्का बुझेरै महँगो महँगो स्याम्पल औषधि सित्तैमै दिएर मद्दत गरिन्। आपत परेका बेला गरेका गुण बेला बेलामा सम्झिँदो रहेछ। स्याम्पल औषधि बारम्बार आफूले मात्र दिँदा अप्ठ्यारो हुने भएर उनले अरू नर्स पनि चिनाइदिइन्। म ती नर्सहरूको कोठामा गएर उनीहरूलाई अनेक जोक सुनाएर बेला बेलामा बेस्कन हँसाइरहन्थेँ, जसले गर्दा उनीहरूले पनि मलाई स्याम्पल औषधि दिएर मद्दत गर्थे। बा त्यसरी बिरामी भइरहेको बेला पनि ठाउँ ठाउँ सांस्कृतिक कार्यक्रम धुमधामसँग आयोजना भइरहेका हुन्थे। म बाको स्वास्थ्य अवस्था हेरेर आफ्नो प्रस्तुति देखाउन कतै जान्थेँ त कतै जान सक्दिनथेँ। एकपल्ट भृकुटी मण्डपको राष्ट्रिय सभागृहमा सांस्कृतिक कार्यक्रम थियो। उक्त कार्यक्रम हेर्न सशुल्क टिकट बेचिएको थियो, जसमा मेरो नाम अन्य कलाकारको भन्दा अलिक धेरै हाइलाइट गरेर प्रचार गरिएको थियो। कार्यक्रम हुने दिन पनि बालाई एकदमै सन्चो थिएन। मलाई भने कार्यक्रममा भाग लिन जानै पर्ने थियो। बिरामी बाको श्वास प्रश्वासको समस्या बढेको देखेर डाक्टरले 1 सिलिन्डर अक्सिजन तुरुन्तै किनेर ल्याउन भन्दै प्रेस्क्रिप्सन लेखिदिए। बाको जीवनको दाँजोमा कार्यक्रमलाई महत्त्व दिने कुरै आउँदैनथ्यो। तैपनि मेरो अनुपस्थितिले कार्यक्रम बिग्रन पनि सक्थ्यो। आयोजकहरूले दर्शकहरूबाट गाली खानुपर्ने अवस्था पनि आउन सक्थ्यो। कार्यक्रम जेसुकै होस् भनेर म वीर अस्पतालबाट रित्तो सिलिन्डर बोकेर कान्तिपथ स्थित ज्योति भवनमा अक्सिजन किन्न हिँडेँ। हस्पिटलको ढोकैनिर ठुली फुपूका छोरा प्रचण्डलाल दाई भेट भए। उनी मभन्दा धेरै छिटो सरिता थिए। त्यसैले मैले उनलाई भने, तिमी कान्तिपथसम्म गएर अक्सिजन किनेर ल्याइदेऊ, त्यतिन्जेल म राष्ट्रिय सभागृह गएर मेरो प्रस्तुति दिएर आउँछु।
हुन्छ हुन्छै भन्दै प्रचण्ड दाई ज्योति भवनतिर लागे। म हतारिँदै राष्ट्रिय सभागृहतिर लम्किएँ। मञ्चमा आफ्नो प्रस्तुति दिइरहँदा बालाई अस्पतालमा गाह्रो भइरहेको दृश्य सम्झेर मेरो दिमाग खलबलिरहेको थियो। मेरो प्रस्तुति के भयो कस्तो भयो दिमागले राम्रोसँग काम गरिरहेको पनि थिएन। आफ्नो प्रस्तुति हतार हतार सकेर अस्पताल दगुरेँ। अस्पताल पुग्दा प्रचण्ड दाईले अक्सिजन ल्याइदिइसकेका रहेछन्। त्यही अक्सिजनको सहारामा बाले हलुकासँग श्वास फेरिरहनु भएको देखेर मेरो मन पनि हलुका भयो। तैपनि अक्सिजन म आफैले ल्याउनु पर्थ्यो भनेर मनमा अशान्ति भने भइरह्यो। बा सामाजिक रूपमा सक्रिय कार्यकर्ता भएकै कारण उहाँका धेरैजसो साथी पनि बौद्धिक र राजनीतिक रूपमा सक्रिय थिए। बाले सधैँ कुरा गरिरहने र बेला बखतमा भेटिरहने उहाँका साथीहरूमा कवि सिद्धिचरण श्रेष्ठ, मूर्तिकार चन्द्रमान मास्के, साहित्यकार वैकुण्ठ प्रसाद लकौलदेखि साहित्यकार तथा राजनीतिज्ञ धर्मरत्न यमीजीसँग हुनुहुन्थ्यो। धर्मरत्न यमीजीले मलाई छोरा जस्तै व्यवहार गर्नुहुन्थ्यो। उहाँ घरमा आएका बेला अक्सर भन्नुहुन्थ्यो, हे मदन कृष्ण पढ है पढ, पढ्नुपर्छ। पढ्ने बेलामा कोर्स बुक मात्र होइन आउटबुक पनि पढ्नुपर्छ। कादम्बनी र सरिता जस्ता हिन्दी पत्रिका पनि पढे हुन्छ। त्यसमा ससाना लेख र छोटा कथा छापिएका हुन्छन्। ती पढ्न सजिला र रमाइला पनि हुन्छन्। म आज्ञाकारी भएर हस् भन्थेँ र कहिलेकाहीँ अलिअलि पढ्थेँ पनि। सानै छँदा बाले आफ्ना साथीसँग बसेर कुरा गरेको सुन्न रमाइलो लाग्थ्यो। बुढापाकाहरूले कुरा गरिएको सुन्दा अनेक ज्ञान बुद्धि प्राप्त भएको महसुस हुन्थ्यो। एकपल्ट बा र धर्मरत्न यमीजी फेदीको घर अगाडि बाटो छेउमा मेचमा बसेर गफिरहनु भएको थियो। छेउैमा बसेर मैले उहाँहरूको कुरा ध्यानपूर्वक सुनिरहेको थिएँ। त्यति नै बेला बाको अघिल्तिरबाट हजुरबाको उमेरका बुढा पुरोहित बाजे लुखुर लुखुर हिँडेर आइरहेका थिए। पुरोहितलाई देखेर बा उठ्नुभयो र दर्शन गरे बाजे भन्नुभयो। ती पुरोहित बाजेले नारायण बाबु भन्दै आफ्नो चाउरी परेको हात बाको निधारमा ढोगाए र आफ्नो बाटो लागे। त्यो देखेर धर्मरत्न यमीजीले एक्कासी बालाई सोध्नुभयो, तिमीले त्यो बुढोलाई किन ढोग्या? बाले पनि उनी हाम्रा पुरोहित बाजे भएकोले ढोगेको बताउनु भयो। यमीजीले उसो भए मलाई पनि ढोगा न त भन्नुभयो। बाले तँलाई किन ढोग्ने भन्दा यमीजीले उसलाई किन ढोगेको त भन्नुभयो। बाले भन्नुभयो, उनी हाम्रो घरका पुरानो पुरोहित बाजे भएकोले पो ढोगेको त। यमीजीले दोहोऱ्याउनु भयो, उसो भए मलाई पनि ढोगा न त। बाले पनि दोहोऱ्याएर भन्नुभयो, तिमीलाई किन ढोग्ने? यमीजीले कारण खोज्दै प्रश्न थप्नुभयो, उसलाई ढोग्न हुने, मलाई चाहिँ नढोग्ने किन? बाले हिन्दू धर्मको व्याख्या गर्दै यसमा विष्णु भगवानलाई ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र भनेर 4 भागमा विभाजन गरेको कुरा वर्णन गर्नुभयो। विष्णु भगवानको शिर भागलाई ब्राह्मण, हातहरूलाई क्षेत्री, पेटलाई वैश्य र खुट्टालाई शूद्र भनिएको छ। पुरोहित भनेको ब्राह्मण, ब्राह्मण भनेको विष्णु भगवानको शिर, शिर भनेको टाउको, टाउको भनेको ज्ञान हो। त्यसैले हिन्दू धर्म परम्परा अनुसार विष्णु भगवानको टाउकोलाई सम्मानपूर्वक ढोग्ने चलन गरिएको छ। बाको कुरा सुनेर यमीजीले बाजी मारेको मुद्रामा दङ्ग पर्दै भन्नुभयो, हो यहीँनिर तिम्रो कुरा बिग्रियो। तिमीले दसैँ तिहारको बेला अथवा आमा बाको मुख हेर्ने बेला आफ्ना बाआमालाई ढोग्ने बेलामा उहाँहरूको खुट्टामा ढोग्छौ कि टाउकोमा? बाले त्यस्तो बेला टाउको लगेर खुट्टामै ढोगिने कुरा बताउनु भयो। यमीजीले बेस्कन हाँस्दै भन्नुभयो, हो उसो भए तिमीले तिम्रो पुरोहित बाजेलाई होइन, तिम्रा तिनै पुरोहित बाजेहरूले जसलाई विष्णु भगवानको खुट्टा अर्थात् शूद्र भनेर व्याख्या गरेका छन् त्यही शूद्रलाई ढोग्नुपर्छ। ल हो कि होइन? कसैको टाउकोमा आफ्नो टाउको जोड्नु भनेको त टाउको ठोकाउनु मात्र हो। कसैले खुट्टामा आफ्नो शिर झुकाउनु भनेको कसैलाई आदर गर्नु, सम्मान गर्नु हो। ल हो कि होइन? जवाफ देऊ मलाई। यमीजीको कुरा सुनेर बाले हार स्वीकार्दै भन्नुभयो, तिम्रो तर्क राम्रो लाग्यो। ल तिमीले नै जित्यौ। उहाँहरूको संवाद सुनेर मलाई भइरहँदा आमा भाइ बहिनीसँगै यशोदा र म झुछेकै गल्लीमा डेरा लिएर बसेका थियौँ। एक दिन धर्मरत्न यमीजी बिरामी बालाई हेर्न आउनुभयो। बासँग नजिकै बसेर झ्यालतिर हेर्दै भन्नुभयो, यो गल्लीमा तिमीलाई खुल्लापन अलि पुगेन, त्यसैले तिमीलाई फेदीमै गएर खुल्ला ठाउँमा बस भनौँ भने अस्पताल टाढा हुने भयो। त्यसैले भुरुङखेलको मेरो घरमा 1-1.5 महिना बस्न आऊ, त्यहाँ अलि खुल्ला पनि छ। बाले उहाँको कुरा मान्नुभयो। भोलिपल्टैदेखि बा यमीजीकै घरको एउटा ठुलो उज्यालो कोठामा बस्न जानुभयो, जहाँ बाले झन्डै 1-1.5 महिना बिताउनु भयो। त्यहाँ बसुन्जेल अग्लो न अग्लो उज्यालो अनुहार, हट्टाकट्टा र एकदम खाइलाग्दो स्वस्थ शरीर भएका यमीजीले बालाई दिनौँ जस्तो 1-आध घन्टा बसेर हौसला दिनुहुन्थ्यो। भन्नुहुन्थ्यो, ए रामकृष्णलाल, हेर्दा हेर्दै तिमी त राम्रो देखियो भाइ, तिमी त करिब करिब रोगमुक्तै भइसके जस्तो देख्दैछु त म। साथीको घरमा त्यसरी धेरै दिन बसेर दुःख दिइरहनु उचित हुँदैन भनेर बा फेरि झुछेकै डेरामा फर्किनु भयो। त्यसको करिब 1 महिनापछि एउटा अपत्यारिलो खबर आयो।
कसैले सुनायो, धर्मरत्न यमिजी त बित्नु भयो रे। त्यस्तो हट्टाकट्टा मान्छे केही रोग लागेको त थिएन, कसरी बित्नुभयो होला? हामी सबैजना झस्कियौँ। आफ्नो नजिकको साथीको अपत्यारिलो निधनको समाचारले बालाई एकदम सक पर्यो। बाको अर्को मन मिल्ने साथी हुनुहुन्थ्यो, मरुटोलमा बस्ने चन्द्रमोहन धोत जोशी, जसले मलाई एसएलसीको परीक्षा अघि 1 महिना निशुल्क अङ्ग्रेजीको ट्युसन पढाइदिनु भएको थियो। उहाँको पनि निधन भयो भन्ने समाचार कानमा परेपछि बालाई फेरि अर्को सक पर्यो। नजिकका साथीहरूको एकपछि अर्को मृत्युले मानसिक रूपमा नराम्रो असर पर्दो रहेछ। बालाई त्यस्तै असर पर्यो। यी घटनाहरूको करिब 1 महिनापछि अर्थात् 2032 साल वैशाखमा 53 वर्षको उमेरमा बाले आर्यघाटमा आफ्नो जीवनको अन्तिम श्वास फेर्नुभयो। रातभर पशुपति आर्यघाटको चितामा धनधनी जलिरहेको बाको शरीरलाई अन्तिम पटक टोलाएर हेरिरहेँ। बाले मलाई जिन्दगीभर गरेका माया, न्यानो व्यवहार, सँगै बसेर गरेका कैयौँ कुरा सम्झिँदै, रुँदै, सम्हालिँदैमा दाह संस्कारका अन्तिम कर्म सकिए। त्यति बेला सिङ्गो रात बितेर झिसमिसे बिहान हुन आँटिसकेको थियो। आमा, फुपू र बहिनीहरूसँगै आर्यघाटदेखि जितपुर फेदीसम्मै झन्डै 2-2.5 घन्टा नाङ्गै खुट्टा हिँडेर घर पुग्दा भर्खर घाम झुल्किएको थियो। घर पुगेर मूल ढोका खोल्यौँ, सबैजना घरभित्र छिर्यौँ, भर्याङ उक्लियौँ। पहिलो तलाका कोठाका ढोका पालैसँग खोल्यौँ, फेरि अर्को तलामा उक्लियौँ। पहिलो तलामा जस्तै सबै कोठाका ढोका खोलेर भित्र छिर्यौँ। शोकमग्न सबैका आँखा र मनमा पीडा उम्लिरहेको थियो। एकछिन कसैलाई यादै भएन। करिब आधा घन्टापछि आमाले सोध्नुभयो, कोठा कोठामा ढोका खोलेर त छिर्यौँ, तर ढोकाको ताल्चा कसले खोलेको? सबैले मैले होइन भन्न थाले। हामी आर्यघाट रहन्जेल फेदीको घरमा त सारा सामान चोरले सखाप पारेर चोरिसकेको रहेछ। मान्छेलाई दिनदशा लागेपछि नराम्रोसँग एकैचोटि लाग्छ भन्ने कुरालाई वास्तविक रूपमै भोगिरहेका थियौँ हामीले। घरमा टन्नै भाँडाकुँडा थिए। हजुरबाले भाँडाकुँडा र अन्य सरसामान टन्न जोडेर राख्नु भएको थियो। टोल छिमेकमा कसैको बिहे, व्रतबन्धको भोज भतेर गर्नुपर्दा थाल, कचौरा र भाँडाकुँडा हाम्रो घरमा लिन आउँथे। तर आफ्नै बाको क्रियाकर्मको समयमा छरछिमेकका घरबाट भाँडाकुँडा र अन्य सरसामान ल्याउनु पर्यो। बा बितेपछि उहाँले बोकिराखेका घरका सारा बोझ आफ्नै टाउकोमा थोपरिन आएको महसुस हुन थाल्यो। एकातिर जग्गा जमिन सम्बन्धी एकाध मुद्दा मामिला पनि थिए, अर्कोतिर ठाउँ ठाउँमा तिर्न बाँकी ऋण पो त्यसै थियो। त्यसमाथि आम्दानीका स्रोत उस्तै कमजोर थिए। बा छँदा आफूलाई अन्योल परेका कुनै पनि काममा बा म यसो गर्छु है भनेर सोद्धा उहाँले हुन्छ, हुन्न वा ल ल मात्रै भनेर टाउको मात्रै हल्लाइदिए पनि ठुलो हौसला र ताकत मिले जस्तो हुन्थ्यो। बा नै नभएपछि अब कसलाई सोध्ने, कोसँग सोध्ने, कहाँ जाने, के गर्ने? एकदमै बाटोविहीन वा गन्तव्यविहीन यात्रामा हिँड्न थाले जस्तो भयो। घरैमा बसिरहँदा पनि बर्सातको मौसममा ठुलो हावाहुरी आएर घरको छानै उडाएर लगेको छानाविहीन घरमा बसिरहे जस्तो महसुस भयो। घरका भित्ताहरूमा बासँगै उभिएर खिचिराखेका तस्बिर देख्दा मन त्यसै त्यसै भक्कानिन्थ्यो। घरका झालढोका, मेज, टेबल पनि रोइरहेका जस्ता देखिन्थे, मानौ सारा संसार नै दुखी छ।